Hello students, welcome to the class of physics revision series. We have already discussed the rotational dynamics. Rotational dynamics हामीहरूले सकाइसकेको छु. सकेसम्म त्यो तिमीहरूलाई युजफुल भएको होला म उम्मिद गर्छु. And now we will start our next chapter, that is the simple harmonic motion. योलाई पनि हामीहरू हेर्छु and we will try our level best to finish it in 2 hours in 2 classes. First lecture is today. Today's lecture is first lecture. यो पछि हामीहरू सेकेन्ड लेक्चरमा योलाई फिनिश गरिदिन्छु. तब यो पनि तिम्रो तयार भइहाल्छ. सिम्पल हार्मोनिक मोसन धेरै इम्पोर्टेन्ट छ तिम्रो लागि, यो बोर्ड एक्जामको लागि पनि एन्ड इन्ट्रान्स एक्जामको लागि पनि. सो माई रिक्वेस्ट इज देयर, पे अटेन्सन एन्ड ट्राई टु डेभलप योर कन्फिडेन्स एन्ड फेस द एक्जाम बोल्डली इन द कमिङ फ्युचर. सो फर्स्ट अफ अल हामीहरू के डिस्कस गर्छु? हामीहरू डिस्कस गर्छु यो सिलेबस. यो हाम्रो सिलेबस हो जो एनईबीले सिलेबस प्रिस्क्राइब गरेको छ, इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन. यो मेन सिलेबस हो. यसको हिडन मेसेज पनि हुन्छ, त्यो पनि म डिकोड गर्छु. इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन, पहिले त यो कुरा जान्नुपर्छ कि सिम्पल हार्मोनिक मोसन के हो. एनर्जी इन एसएचएम, एप्लिकेसन अफ सिम्पल हार्मोनिक मोसन. एप्लिकेसनमा दुईटा छ, एउटा हाम्रो सस्पेन्डेड स्प्रिङको छ. अब यसमा सिरिज र प्यारलल दुईटा हेर्नुपर्छ. एउटा सिम्पल पेन्डुलम छ. सिम्पल पेन्डुलम पछि अस्सिलेटरी ड्याम्प्ड मोसन, यो सबै हामीहरू हेर्छु. तर ड्याम्पिङको इक्वेसन हामीहरू हेर्दैन. सो लेट अस बिगिन आवर डिस्कसन विथ द सिम्पल हार्मोनिक मोसन. तर सिम्पल हार्मोनिक मोसन बुझ्नको लागि हामीहरूलाई अलिक पेरियोडिक मोसन बुझ्नुपर्छ. पिरियोडिक मोसन बुझ्नुपर्छ, अस्सिलेटरी मोसन बुझ्नुपर्छ. त्यो तिमीहरूले आउँछ, तर त्यो पनि एकचोटि हामीहरू त्यसलाई रिवाइज गरिलिन्छौँ कि पिरियोडिक मोसन अस्सिलेटरी मोसनमा के डिफरेन्स हो. And simple harmonic motion is how a periodic motion as well as it is the oscillatory motion. So let us try to understand this matter. Periodic motion को एउटा फिक्स्ड टाइम पिरियड हुन्छ. कुरा गरिरहेको थिए पिरियोडिक मोसन को, एन्ड पिरियोडिक मोसनमा टाइम पिरियड फिक्स हुन्छ. यो कुरा हेर्ने जसरी अर्थ को अराउन्ड मून घुम्छ, मून सन को अराउन्ड अर्थ घुम्छ. तो यही कुरा म हेराएको छु कि यहाँ हेर, here what you are observing that this is a periodic motion and यसको एउटा फिक्स्ड टाइम पिरियड हुन्छ. यो फिक्स्ड टाइम पिरियडमा अर्थको पनि एउटा फिक्स्ड टाइम पिरियड हुन्छ एन्ड मुनको पनि एउटा फिक्स्ड टाइम पिरियड हुन्छ. यसको टाइम पिरियड जब फिक्स हुन्छ त यो पिरियोडिक मोसन भयो. यो पिरियोडिक मोसनमा हामीहरूलाई यो पनि बुझ्नुपर्छ कि पिरियोडिक मोसन अस्सिलेटरी मोसनमा के डिफरेन्स छ. तो पिरियोडिक मोसनमा हामीहरूलाई हेर, मुनलाई 27.3 डेज लाग्छ इन कम्प्लिटिङ द 1 रिभोल्युसन राउन्ड द अर्थ. सो दिस इज ए पिरियोडिक मोसन. तो पिरियोडिक मोसन सबैजनाले बुझेको छ, यसमा केही ठुलो कुरा छैन. एन्ड इन दिस सिचुएसन यु हेभ अन्डरस्टुड दिस थिङ. नाउ लेट अस कम टु अस्सिलेटरी मोसन. अस्सिलेटरी मोसन टु एन्ड फ्रो मोसन हो, अगाडि पछाडि हुन्छ. हेर, अस्सिलेटरी मोसन about a fixed point यो अगाडि पछाडि हुन्छ. हेर, to and fro motion about a fixed point. This is your oscillatory motion. You have understood it. सबैलाई थाहा छ कि oscillatory motion के हो. हेर, oscillatory motion. In this oscillatory motion or vibratory motion एउटा हाम्रो इक्विलिब्रियम पोजिसन हुन्छ, मेन पोजिसन हुन्छ जहाँमा फोर्स लाग्दैन. यसको एक्जाम्पल पनि सबैलाई थाहा छ. सिम्पल पेन्डुलमको थाहा छ, मार्च स्प्रिङ थाहा छ. यो ट्युबमा लिक्विडको अस्सिलेसन पनि पिरियोडिक मोसन हुन्छ. त यो पनि अस्सिलेटरी मोसन भयो. बेसिक कुरा हो हामीहरूलाई सिम्पल हार्मोनिक मोसन बुझ्ने. त पिरियोडिक मोसन बुझेको छु, अस्सिलेटरी मोसन बुझेको छु. अस्सिलेटरी मोसनको एउटा स्पेसल टाइपको मोसन हो जसलाई हामीहरू सिम्पल हार्मोनिक मोसन भन्छौँ. सिम्पल हार्मोनिक मोसनमा यो कुरा बुझ्नुपर्छ कि एउटा टाइम पिरियड हुन्छ एन्ड टाइम पिरियडलाई 1 बाई फ्रिक्वेन्सी इज 1 बाई टाइम पिरियड. यो कति जब हेर, जब सिम्पल हार्मोनिक मोसन भइरहेछ, इन दिस वे द सिम्पल हार्मोनिक मोसन इज टेकिङ प्लेस, देन यु सुड अन्डरस्ट्यान्ड यो पिरियोडिक मोसनको एउटा फिक्स्ड टाइम पिरियड हुन्छ, एउटा यसको फ्रिक्वेन्सी हुन्छ. फ्रिक्वेन्सीको मिनिङ के छ कि कति साइकल कम्प्लिट भएको छ 1 सेकेन्डमा. अब यो एक्जाम्पल हेर कि यो एक्जाम्पलमा हेर हाउ इट इज डुइङ द
सिंपल हार्मोनिक मोशन सी एउटा फिक्स्ड पॉइंट छ फिक्स्ड पॉइंट को and how the waves are generated. All of you should understand very carefully कि in this process में यहाँ हेर बीच में यसको स्पीड सबैभन्दा बढी हुन्छ यहाँ आएर 0 भयो यहाँ 0 भयो यहाँ 0 भयो यहाँ 0 भयो हेर and in this process this is the spring attached to it, this is the string attached to it जसमा वेभ जेनरेट भइरहेछ हेर सिम्पल हार्मोनिक मोसन तिम्रो लागि धेरै इम्पोर्टेन्ट छ किनकि सिम्पल हार्मोनिक मोसन पढेपछि 3-4वटा च्याप्टर क्लियर हुन्छ यो तिम्रो वेभको लागि चाहिन्छ साउन्ड वेभको लागि चाहिन्छ वेभ अप्टिक्सको लागि चाहिन्छ एसी को लागि चाहिन्छ सो इट इज भेरी इम्पोर्टेन्ट फर यू पिपल देयरफोर वी विल हैव ए बेटर कन्सेप्ट अफ के भन्छ सिम्पल हार्मोनिक मोसन को बेटर कन्सेप्ट हुनुपर्छ अब हेर जब हामीहरूले टाइम पिरियड एन्ड फ्रिक्वेन्सी को कुरा गरेको छु त ध्यान दिएर हेर एउटा वेवलेंथ को कुरा पनि आउँछ वेव में डिटेल में पढाउँछु वेवलेंथ को कुरा पनि आउँछ फ्रिक्वेन्सी को कुरा पनि आउँछ वेवलेंथ फ्रिक्वेन्सी में इन्भर्स रिलेसन छ त्यो पनि तिमीहरूलाई थाहा छ मैले भने फ्रिक्वेन्सी 1/टाइम पिरियड हुन्छ अब हेर यहाँ हेर यो सिचुएसन में एक ऑसिलेशन कंप्लीट गर्न में 4 सेकेंड टाइम लागेको छ त फ्रिक्वेन्सी कति भयो 1 × 1/4 दैट इज योर दिस फ्रिक्वेन्सी कति भयो 1/टाइम पिरियड लागेको छ 4 त फ्रिक्वेन्सी भयो 1/4 हेर सो दिस इज द वे यू शुड अंडरस्टैंड फ्रिक्वेन्सी एंड टाइम पिरियड यो सबै सिंपल हार्मोनिक मोशन को कैरेक्टरिस्टिक हो ये दीज आर ऑल द कैरेक्टरिस्टिक्स ऑफ सिंपल हार्मोनिक मोशन एंड नेक्स्ट थिंग दैट यू शुड अंडरस्टैंड इज सिंपल हार्मोनिक मोशन में प्रोजेक्शन ऑफ सर्कुलर मोशन हाम्रो सिलेबस में दिएको छ सर्कुलर मोशन को प्रोजेक्शन अब सर्कुलर मोशन को प्रोजेक्शन हेर जब पार्टिकल सर्कुलर मोशन में मूव गर्छ त ध्यान दिएर हेर कि यसको प्रोजेक्शन वाई एक्सिस में रेड डॉट छ रेड डॉट इज प्रोजेक्शन ऑन वाई एक्सिस एंड ब्लू डॉट इज प्रोजेक्शन ऑन एक्स एक्सिस सो रेड डॉट आ ब्लू डॉट ले बेसिकली अब यो कुरा बुझ्नुपर्छ सर्कुलर मोशन सिंपल हार्मोनिक मोशन होइन सर्कुलर मोशन सिंपल हार्मोनिक मोशन होइन सर्कुलर मोशन को जो प्रोजेक्शन हुन्छ त्यसको मोशन यो सिंपल हार्मोनिक हो यो सिंपल हार्मोनिक हो यो सिंपल हार्मोनिक होइन यो सर्कुलर मोशन इज पीरियोडिक लेनु मिल्छ तर इफ यू शुड अंडरस्टैंड दैट यो हाम्रो प्रोजेक्शन को टर्म में दिएको छ मैथमेटिकल डेरिवेशन पनि म हेराउँछु एंड इन दिस वे यू शुड फील कंफर्टेबल दैट these are the main points of your simple harmonic motion हेर तिमीलाई थाहा छ कि यो तिम्रो cos को कर्व हो यो तिम्रो sin को कर्व हो रेड कर्व sin को कर्व हो त्यसैको लागि सिंपल हार्मोनिक मोशनलाई हामीहरू y = a sin omega t and a cos omega t दुईटाबाट हेराउँछु यो सबै कुरालाई म डिटेलमा एक्सप्लेन गर्छु म डिटेलमा डेराइभ पनि गर्छु एन्ड यू शुड फील कंफर्टेबल बाय दिस एन्ड दिस विल सर्टेनली बिल्ड योर कॉन्फिडेंस यो कॉन्फिडेंस दिन्छ जब आँखाबाट हेर्छ हेरेपछि अनुभव हुन्छ यो प्रोजेक्शन को मीनिंग के हो प्रोजेक्शन कसरी तलमाथि भइरहेछ वाई एक्सिस को प्रोजेक्शन वाई एक्सिस में प्रोजेक्शन हेर एक्स एक्सिस में प्रोजेक्शन हेर सो इन दिस वे यू विल फील कंफर्टेबल सो यो पनि सिंपल हार्मोनिक मोशनलाई रिप्रेजेंट गर्छ यो पनि सिंपल हार्मोनिक मोशनलाई रिप्रेजेंट गर्छ अब हेर सर्कुलर मोशन मैले भने सर्कुलर मोशन सिंपल हार्मोनिक मोशन छैन जब यहाँ वाई एक्सिस में लिन्छु तो वाई एक्सिस में के लिन्छु वाई एक्सिस में यो थीटा भएपछि यो बेस छ y = x r cos omega t लिन्छु एक्स एक्सिस में लिएपछि व्हाट वी विल टेक द x sin omega t सो sin omega t और cos omega t रिप्रेजेंट गर्छ तिम्रो सिंपल हार्मोनिक मोशनलाई अब योलाई डिटेल में म बताउँछु यो त ब्याकग्राउन्ड भयो यो ब्याकग्राउन्ड सँगै म तिमीहरूलाई अझै कुरा बताउँछु डिटेलमा जे कुरा तिमीहरूले General oscillatory motion is represented by F is equals to minus k x to the power n where n is equals to 1 3 5 7 ध्यान दिएर हेर यो जनरल oscillatory motion लाई रिप्रेजेंट गर्छ जब when n को भ्यालु 1 भइहाल्छ then f is equals to minus kx and this is representing your simple harmonic motion. This is SHM.
दिस इज रिप्रेजेंटिंग योर सिंपल हार्मोनिक मोशन। यो जनरल इक्वेशन भयो तिम्रो सिंपल हार्मोनिक मोशन को। अब ध्यान दिने को कुरा के हो, सिंपल हार्मोनिक मोशन इज बेसिकली ए पार्ट अफ मेकानिक्स। यो मेकानिक्स जोलाई राम्रोसित आउँछ, काइनेमेटिक्स जोलाई राम्रोसित आउँछ त्यसको लागि यसमा समस्या छैन। तर विद्यार्थी काइनेमेटिक्स 11th में पढ्छ, 11th में ध्यान दिँदैन, त्यसैको लागि यो गाह्रो लाग्छ। सो माई रिक्वेस्ट इज there is not difficulty in this thing, but we will be understanding it very comfortably। अलिकति ध्यान दिनुपर्छ। तो यहाँ कुरा f is proportional to minus x। अब हेर, f is proportional to minus x, f तिम्रो भेक्टर हो, फोर्स x पर डिस्प्लेसमेंट पनि भेक्टर हो। तो माइनस को मीनिंग छ कि फोर्स तिम्रो डिस्प्लेसमेंट को अपोजिट लाग्छ। अब ध्यान दिएर हेर, यो कुरालाई बुझ्नको प्रयास गर्ने कि जब when x is equals to 0 हुन्छ त f को भ्यालु 0 हुन्छ। यसको मिनिङ के छ? x 0 कहाँ हुन्छ? ओरिजिनमा। यसको मिनिङ छ x को मेजरमेन्ट हामीहरू ओरिजिनबाट गर्छौं। आज जब फोर्स 0 छ त यो इक्विलिब्रियम को केस भयो। रोटेशनल डायनामिक्स में तिमीहरूलाई थाहा हुनुपर्छ, जब लीनियर इक्विलिब्रियम हुन्छ त फोर्स 0 हुन्छ, जब रोटेशनल इक्विलिब्रियम हुन्छ तब टर्क 0 हुन्छ, जब जनरल इक्विलिब्रियम हुन्छ त फोर्स और टर्क दुईटा 0 हुनुपर्छ। तो यसको मिनिङ भयो कि यो स्टेबल इक्विलिब्रियम को केस छ। जब हामीहरू सपोज यो एउटा लिएको छु, यहाँ हाम्रो फोर्स 0 छ, तो फोर्स 0 भयो, तो फोर्स 0 छ, तो यहाँ x को भ्यालु 0 आएको छ। योलाई हामीहरू मीन पोजिशन भन्छौं, मीन पोजिशन। एंड मीन पोजिशन बुझेपछि यो बुझ्नुपर्छ। सपोज यहाँबाट स्टार्ट भयो, सपोज यहाँबाट एउटा स्टार्ट भयो पार्टिकल को मोशन, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, फिर यहाँ आयो। अब सुनो, यो फोर्स वेरिएबल छ। यो बेसिकली सिंपल हार्मोनिक मोशन काइनेमेटिक्स को त्यो पार्ट हो जसमा फोर्स, एक्सेलरेशन, भेलोसिटी, डिस्प्लेसमेंट भेरिएबल हुन्छ। त्यो हामीहरू सल्भ गर्न सक्छौं। अब ध्यान दिएर सुन, जब यहाँबाट यहाँ चलेको छ, यहाँ फोर्स हाम्रो 0 छ, यहाँ भेलोसिटी हाम्रो 0 छ, एक्सेलरेशन जब यो डाइरेक्सन में मूव भएको छ त्यसको एक्सेलरेशन घट्छ, भेलोसिटी बढ्छ। ध्यान दिएर हेर, एक्सेलरेशन डिक्रिज भएको छ, भेलोसिटी इंक्रीज भएको छ। जब मीन पोजिशन में पुगेको छ त्यसको भेलोसिटी मैक्सिमम भएको छ, मैक्सिमम। पार्टिकल इज डूइंग द ऑसिलेटरी मोशन, टू एंड फ्रो मोशन, यहाँ देखि, यहाँ देखि, यहाँसम्म। जब यसको यो साइड गएको छ तो ध्यान दिएर हेर, यो साइड में भेलोसिटी डिक्रीज गर्छ, एक्सेलरेशन इंक्रीज गर्छ। फेरि यो साइड में जाँदाखेरि, यो साइड में जाँदाखेरि फेरि तिम्रो भेलोसिटी इंक्रीज हुन्छ, एक्सेलरेशन डिक्रीज हुन्छ। आ जब यो मीन पोजिशनबाट यो साइड गयो फेरि के हुन्छ? भेलोसिटी डिक्रीज हुन्छ, एक्सेलरेशन इंक्रीज हुन्छ। And this process is one cycle is completed. So simple harmonic motion basically एउटा variable acceleration, variable force, variable velocity को problem हो kinematics को। अब equation of simple harmonic motion जसरी मैले भनेको थिएँ complete detail में derive गरेर सिकाउँछु, complete detail में, किनकि यहाँ हामीहरूलाई NEB exam को तयारी गर्नु छ त त्यसमा डेरिवेशन पनि हाम्रो पार्ट हो। मैले भनेको थिएँ कि DDEA कॉन्सेप्टलाई याद रखने, डेफिनिशन, डेरिवेशन, एक्सप्लेनेशन एंड एप्लीकेशन, यो 4 पार्टबाट क्वेश्चन आउँछ। एप्लीकेशन में हायर अर्डर स्किल को क्वेश्चन पनि आउन सक्छ। अब मेरो के भनाइ हो कि यो सिंपल हार्मोनिक मोशन छ, यो मीन पोजिशन छ जहाँ भेलोसिटी 0 हुन्छ, त्यसलाई हामीहरू एक्सट्रीम पोजिशन भन्छौं। एक्सट्रीम पोजिशन यो तपाईलाई थाहा छ। एंड मीन पोजिशन एंड एक्सट्रीम पोजिशन को डिस्टेंसलाई हामीहरू एम्प्लिट्यूड भन्छौं, एम्प्लिट्यूड अफ SHM।
एम्प्लिट्यूड भन्छु। अब जब एम्प्लिट्यूड बुझेको छ, व्हेन इट इज कॉल्ड एज एम्प्लिट्यूड अफ एसएचएम, तो यो साइड प्लस ए भयो आ यो साइड माइनस ए भयो। यहाँ एक्स को भ्यालु 0 छ। बॉडी ऑसिलेट कहाँबाट कहाँ गर्छ? एक्स देखि प्लस ए माइनस ए प्लस ए माइनस ए, लाइक दैट ओनली द बॉडी इज परफॉर्मिंग इट्स मोशन, टू एंड फ्रो मोशन। यो मोशनलाई हामीहरू टू एंड फ्रो मोशन भन्छौँ। दिस इज टू एंड फ्रो मोशन। एंड टू एंड फ्रो मोशनमा यो कुरा ध्यान दिने कि सधैँ बॉडी को फोर्स को डायरेक्शन जो हुन्छ टुवर्ड्स द फिक्स्ड पोजिशन, टुवर्ड्स द फिक्स्ड पोजिशन, डिस्प्लेसमेंट को अगेंस्ट में हुन्छ। हेर एक्स यहाँबाट मेजर गरे, बॉडी यहाँ जाँदाखेरि फोर्स यहाँ लागेको छ। एक्स अहिले पोजिटिभ छ तो फोर्स नेगेटिभ छ। जब एक्स नेगेटिभ हुन्छ तो फोर्स यो डाइरेक्सनमा भइहाल्छ। सो अलवेज द फोर्स इज डाइरेक्टेड टुवर्ड्स द मीन पोजिशन। यो मीन पोजिशन को टुवर्ड्स फोर्स डाइरेक्टेड हुन्छ। यो हाम्रो सिंपल हार्मोनिक मोशन को बेसिक कॉन्सेप्ट हो कि एफ इज इक्वल्स टू माइनस के एक्स। यो हाम्रो इक्वेशन हो सिंपल हार्मोनिक। अब ध्यान दिए रहेर एक्स को मैक्सिमम भ्यालु कति हुन्छ? ए सम्म, ए देखि माइनस ए सम्म। एक्स को जे पनि भ्यालु भएपछि हेर, एक्स पोजिटिभ भएपछि एफ नेगेटिभ, एक्स पोजिटिभ एफ नेगेटिभ, एक्स नेगेटिभ भएपछि एफ पोजिटिभ। सो यो डाइरेक्सन हेर्ने, पोजिटिभ नेगेटिभ बेसिकली भेक्टरमा के बताउँछ? डाइरेक्सन बताउँछ। पोजिटिभ डाइरेक्सन नेगेटिभ म्याग्निट्युडसित मतलब छैन, डाइरेक्सनसित मतलब छ, भेक्टरसित मतलब छ भेक्टरमा। अब यो भएपछि हामीहरूलाई यो बुझ्नुपर्छ कि सिंपल हार्मोनिक मोशनमा एफ इज इक्वल्स टू माइनस के एक्स भयो। ध्यान दिए रहेर एफ को मीनिंग भयो मास इंटू एक्सेलरेशन इज इक्वल्स टू माइनस के इंटू एक्स। तो एक्सेलरेशन के भयो? एक्सेलरेशन भयो माइनस के बाई एम इंटू एक्स। यो के कांस्टेंट हो, एसएचएम कांस्टेंट हो, यो एम कांस्टेंट हो। योलाई हामीहरू एउटा नयाँ कांस्टेंट मान्छौँ, योलाई हामीहरू भन्छौँ ओमेगा स्क्वायर इज इक्वल्स टू के बाई एम एंड ओमेगा इज इक्वल्स टू रूट के बाई एम। यो हामीहरू एउटा नयाँ कांस्टेंट मान्छौँ यो ओमेगा, जो कि बेसिकली तिम्रो जो हाम्रो एंगुलर फ्रिक्वेन्सीलाई रिप्रेजेंट गर्छ। जब एंगुलर स्प्रिंग मास सिस्टम में ओमेगा एंगुलर फ्रिक्वेंसी रिप्रेजेंट गर्छ। यो सँगै ओमेगा भयो 2 पाई बाई टी तो के बाई एम। यो भइहाल्छ टी को भ्यालु भइहाल्छ 2 पाई एम बाई के। यो टाइम पीरियड को भ्यालु निस्किन्छ। अब हेर, यो कुरा बुझेपछि हामीहरूलाई बुझ्नुपर्छ कि टाइम पीरियड को फर्मुला आयो 2 पाई एम बाई के। जब बॉडी ऑसिलेट हुन्छ, जब बॉडी टू एंड फ्रो मोशन गर्छ, तो यो टू एंड फ्रो मोशन में जो टाइम पीरियड को फर्मुला हुन्छ 2 पाई एम बाई के। मैले यो भने कि जेनरली हाम्रो काइनेमेटिक्स में के हुन्छ? हाम्रो काइनेमेटिक्स में ए टी रिलेशन हुन्छ, एक्स टी रिलेशन हुन्छ, भी टी रिलेशन हुन्छ, 1 2 3। एक्सेलरेशन टाइम को रिलेशन हुन्छ, डिस्प्लेसमेंट टाइम को रिलेशन हुन्छ, भेलोसिटी टाइम को रिलेशन हुन्छ। यो सँगै हाम्रो रिलेशन हुन्छ एक्सेलरेशन एक्स को रिलेशन हुन्छ, भेलोसिटी एक्स को रिलेशन हुन्छ, एक्स भी को रिलेशन हुन्छ। यो पाँचवटा रिलेशन हामीहरूलाई याद राख्नै पर्छ। यो रिलेशन म डेराइभ पनि गर्छु। योबाट तिम्रो कंप्लीट कॉन्सेप्ट क्लैरिटी डेरिवेशन पोर्सनबाट आइहाल्छ। एक्सेलरेशन टाइम को रिलेशन, डिस्प्लेसमेंट टाइम को रिलेशन, displacement in simple harmonic motion and time correlation, velocity and time correlation, acceleration displacement correlation, velocity displacement correlation, displacement velocity correlation। यो 6 रिलेशन भएपछि हाम्रो सिंपल हार्मोनिक मोशन को
कंप्लीट कॉन्सेप्ट क्लियर भइहाल छ। अब म के भन्छु कि विस्तारै म 6 रिलेसनको कुरा गर्छु। आई विल टक अबाउट ऑल द 6 रिलेशंस। फर्स्ट, भर्खर हामीहरूले निकाले a इज इक्वल्स टू माइनस के बाई एम इन्टु एक्स, जोलाई हामीहरूले भने ओमेगा स्क्वायर एक्स। अब सुन, a को भ्यालु के हुन्छ? a को भ्यालु हुन्छ dv by dt, rate of change of velocity a particle is performing simple harmonic motion। यहाँ x is equals to 0 छ, यहाँ प्लस a छ, यहाँ माइनस a छ, एंड पार्टिकल सपोज यहाँबाट जरुरी छैन, यहीबाट स्टार्ट हुन्छ, यहाँबाट पार्टिकल यस्तो स्टार्ट भएको छ। नाउ सो यहाँ पार्टिकलको भेलोसिटी v छ, यहाँ पार्टिकलको भेलोसिटी 0 भइहाल्छ, 0 भइहाल्छ। अब हेर, dv by dt इज इक्वल्स टू माइनस के बाई एम इन्टु एक्स, यो पनि हुन्छ। म एउटा काम गर्छु, अलिकति रिएरेन्जमेन्ट गर्छु। त्यो रिएरेन्जमेन्ट के हो? dv by dx गर्छु, dx by dt गर्छु, इज इक्वल्स टू माइनस के बाई एम एक्स। यो भयो। यो भएपछि dx by dt लाई हामीहरू भेलोसिटी लिन्छौँ, त यो भइहाल्छ v dv by dx इज इक्वल्स टू माइनस के बाई एम एक्स। यसको मिनिङ भयो v dv इज इक्वल्स टू माइनस के बाई एम एक्स dx। अब हेर, दिस इज द वैल्यू दैट वी हैव गॉट। अब योलाई इंटीग्रेट करेपछि, इफ आई एम इंटीग्रेटिंग इट, कहाँदेखि कहाँ? हेर, टाइम को मेजरमेंट म यहाँबाट स्टार्ट गरेको छु, टाइम को मेजरमेंट म यहाँबाट स्टार्ट गरेको छु। सपोज यो भ्यालु तिम्रो x छ, यो भ्यालु x छ, त जब यो भ्यालु x छ त भेलोसिटी को भ्यालु v छ, भेलोसिटी को भ्यालु v छ। जब भेलोसिटी को भ्यालु 0 भएको छ, x को भ्यालु a भएको छ। जब x को भ्यालु a भएको छ, भेलोसिटी को भ्यालु 0 भएको छ। यो k बाई m लाई मैले भनेको थिए k बाई m इज इक्वल्स टू ओमेगा स्क्वायर, ओमेगा स्क्वायर। त यो म के गर्छु? ओमेगा स्क्वायर लेखिहाल्छु। त हेर के भयो, त रिजल्ट आइहाल्छ v स्क्वायर बाई 2 v to 0 is equals to minus omega square x square by 2 0 देखि a सम्म। हेर, 0 देखि a, जब यहाँ पुगेको छ, a में पुगेको छ। अब म के गर्छु? यो 2 लाई क्यान्सल गरिदिने, यो भइहाल्छ 0 स्क्वायर माइनस v स्क्वायर इज इक्वल्स टू माइनस ओमेगा स्क्वायर। यो भइहाल्छ, यो भइहाल्छ a स्क्वायर माइनस x स्क्वायर। ध्यान दिएर हेर, माइनस माइनस क्यान्सल भइहाल्छ, v इज इक्वल्स टू ओमेगा a स्क्वायर माइनस x स्क्वायर अंडर रूट। ध्यान दिएर हेर, यो भेलोसिटी को रिलेसन आएको छ। थाहा पनि होला कि v इज इक्वल्स टू ओमेगा a स्क्वायर माइनस x स्क्वायर। अब योलाई चेक कर, x को भ्यालु a हालेपछि हेर भेलोसिटी 0 भयो, सही कुरा छ। x को भ्यालु 0 हालेपछि, x को भ्यालु 0 हालेपछि भेलोसिटी ओमेगा a भइहाल्छ, मैक्सिमम भ्यालु। सो x इज इक्वल्स टू a, v is equals to 0, x is equals to 0, v is equals to maximum, that is omega a।
ध्यान दिइरहेर पार्टिकलको भेलोसिटी मैक्सिमम हुन्छ ओमेगा ए, यो कुरा ध्यान दिनु। त हाम्रो एउटा रिलेसन आयो, यहाँ के रिलेसन आएको छ, यहाँ रिलेसन आएको छ, यहाँ रिलेसन आएको छ भी एंड एक्स में रिलेसन, एउटा रिलेसन आएको छ। वी हैव गॉट ए रिलेसन। अब कहिले ओमेगा तो कांस्टेंट हो, ए कांस्टेंट हो, अब कहिले कहिले भी एक्स में ग्राफ सोधिदिन्छ। अब ग्राफ को मीनिंग के भयो, बेसिकली ट्राई टू अंडरस्टैंड। योलाई स्क्वायर गरेपछि के हुन्छ, भी स्क्वायर इज इक्वल्स टू ओमेगा स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर। ध्यान दिइरहेर, सो भी स्क्वायर इज इक्वल्स टू ओमेगा स्क्वायर ए स्क्वायर माइनस ओमेगा स्क्वायर एक्स स्क्वायर। यो दिइहाल छ। दिस वी कैन गेट, यहाँ म लिख्छु, दिस वी कैन गेट, we are getting here, this we can get v square plus omega square x square is equals to omega square a square। अब यो सीधे डिवाइड करे पछि के हुन्छ, v square by omega square a square plus omega square x square by omega square a square is equals to 1। ओमेगा स्क्वायर कैंसिल भयो। फाइनल रिलेशन के आएको छ, फाइनल रिलेशन आएको छ भी स्क्वायर बाय ओमेगा स्क्वायर ए स्क्वायर प्लस एक्स स्क्वायर बाय ए स्क्वायर इज इक्वल्स टू 1। अब भी एक्स को ग्राफ कस्तो हुन्छ, सो नेचुरली इट इज द इक्वेशन like x square by a square plus y square by b square is equals to 1, is equals to 1। यो इक्वेशन किसको छ, इलिप्स। सो द ग्राफ बिटवीन v and x is your elliptical in nature। यो ग्राफ के हुन्छ, ग्राफ हुन्छ इलिप्टिकल। यो पनि याद रख्ने। यो क्वेश्चन तिम्रो कहाँ सोध्छ, ऑब्जेक्टिव में सोधिदिन्छ कि भी एक्स को ग्राफ कस्तो हुन्छ, ऑब्जेक्टिव में सोधिदिन्छ। स्ट्रेट लाइन मैले बताएको थिएँ, ए एफ एक्स को ग्राफ कस्तो हुन्छ, एफ एक्स को ग्राफ स्ट्रेट लाइन हुन्छ किनकि लिनियर भेरिएबल हुन्छ। यो स्ट्रेट लाइन हुन्छ, यो स्ट्रेट लाइन तिम्रो कस्तो हुन्छ, यो स्ट्रेट लाइन नेगेटिभ स्लोप सँगै हुन्छ। एफ एक्स को ग्राफ, एफ एक्स को ग्राफ नेगेटिभ स्लोप सँगै हुन्छ यो स्ट्रेट लाइन। ध्यान दिएर नेगेटिभ स्लोप छ, सो यो स्ट्रेट लाइन हुन्छ, यो तिम्रो इलिप्स हुन्छ। त एउटा रिलेसन हाम्रो आएको छ, हाम्रो एउटा रिलेसन भी एक्स को आएको छ, भी एक्स को आएको छ। अब म के गर्छु, नाउ आई विल ट्राई टू फाइन्ड द सेकेन्ड रिलेसन जो हामीहरूलाई चाहिन्छ, जो हामीहरूलाई यो सबै डेरिवेसन चाहिन्छ सिंपल हार्मोनिक मोशन को कन्सेप्ट को लागि, एग्जाम में आंसर दिने को लागि। तो यो भी एक्स को रिलेसन भयो। अब हेर, एउटा रिलेसन आइसकेको छ, भी एक्स को रिलेसन। अब म के गर्छु, अब म अर्को रिलेसन में जान्छु। त्यो रिलेसन हुन्छ, भी को ठाउँमा लेख्नु मिल्छ, भी इज इक्वल्स टू dx by dt। सबैलाई आउँछ, v is equals to dx by dt is equals to a square minus x square। ध्यान दिइरहेर यो छ। योलाई यस्तो पनि अलिकति रिअरेन्ज गरेर लेख्नु मिल्छ, dx by a square minus x square under root is equals to omega dt। ध्यान दिइरहेर। अब यो लाई इंटीग्रेट करेपछि, यो लाई इंटीग्रेट करेपछि, इफ आई एम इंटीग्रेटिंग दिस रिजल्ट, यू ट्राई टू अंडरस्टैंड। यो हाम्रो प्लस ए माइनस ए, यो हाम्रो छ एक्स इज इक्वल्स टू 0। यहाँबाट स्टार्ट गरेको छु इन दिस वे। यो डिस्टेंसलाई म मान लिन्छु एक्स नॉट, यो भी छ। अब हेर,
टाइम इज इक्वल टू 0 में यहाँ छ पार्टिकल, टी इज इक्वल टू 0 में पार्टिकल यहाँ छ। टी इज इक्वल टू 0 में जब पार्टिकल यहाँ छ तब इंटीग्रेट करेपछि के हुन्छ, टी इज इक्वल टू 0 में पार्टिकल को डिस्प्लेसमेंट कति छ, एक्स नॉट। पार्टिकल को डिस्प्लेसमेंट टी इज इक्वल टू 0 में कति छ, एक्स नॉट 0। आ टी इज इक्वल टू टी में मैले सोचे कि एउटा भ्यालु एक्स आइसकेको छ, यहाँबाट स्टार्ट गरेको छु, जरुरी छैन यहाँबाट स्टार्ट गर्छु, यहाँबाट स्टार्ट गरेको छु। त अब यसको इंटीग्रेशन के हुन्छ यो याद राख्नुपर्छ। एउटा दुईटा सानो इंटीग्रेशन, मैथमेटिक्स त हाम्रो टुल हो न, जसरी स्क्रू ड्राइभर एउटा टुल हो, जसलाई आउँछ स्क्रू ड्राइभर चलाउने त्यसलाई स्क्रूलाई खोल्न सजिलो हुन्छ। त्यस्तै जसलाई इंटीग्रेशन एउटा टुल हो स्क्रू ड्राइभरको जस्तो, जसले प्रब्लमलाई गाह्रो बनाउँदैन सजिलो बनाउँछ। तर यो टुल चलाउनु आउनुपर्छ कि टुल कसरी चलाउने। सो ध्यान दिएर हेर, यसको जो इंटीग्रेशन हुन्छ तिम्रो साइन इन्भर्स एक्स बाई ए हुन्छ। यो इंटीग्रेशन याद राख्नुपर्छ। यसको लिमिट कहाँदेखि कहाँ भयो, एक्स नॉट देखि एक्स सम्म, यो भयो ओमेगा टी। अब हेर, जब यो भ्यालु हाल्छु, एक पटक यो हाल्छु एक पटक यो हाल्छु, तो यो भइहाल्छ साइन इन्भर्स एक्स बाई ए माइनस साइन इन्भर्स एक्स नॉट बाई ए इज इक्वल्स टू ओमेगा टी। यसको मिनिङ के भयो, साइन इन्भर्स एक्स बाई ए इज इक्वल्स टू ओमेगा टी प्लस साइन इन्वर्स एक्स नॉट बाई ए। हेर, तो यहाँ बाटे क्या आयो, यहाँ बाटे आयो एक्स बाई ए इज इक्वल्स टू साइन ओमेगा टी प्लस एक्स साइन इन्वर्स एक्स नॉट बाई ए। अब ध्यान दे रहे रहा, एक्स के आयो, एक्स इज आयो ए साइन ओमेगा टी प्लस साइन इनवर्स एक्स नॉट बाई ए। यही हाम्रो सिंपल हार्मोनिक इक्वेशन को इक्वेशन हो, यही हाम्रो इक्वेशन ऑफ SHM, यही इक्वेशन ऑफ SHM हो। हाम्रो सेकेंड रिलेशन आइसकेको छ। फर्स्ट रिलेशन यो आएको छ, सेकेंड रिलेशन म लेखिरहेको छु, ध्यान दिएर हेर्ने। अलिकति क्याल्कुलेसन छ, डाइरेक्ट प्रूफ बताएको छु। त्यसैको लागि एक्स इज इक्वल टू साइन ओमेगा टी साइन इन्वर्स एक्स नॉट बाई ए। यही साइन इन्वर्स एक्स नॉट बाई ए, साइन इन्वर्स एक्स नॉट बाई ए लाई हामीहरू फाई नॉट भन्छौँ, जसको नाम छ फेज कांस्टेंट। यो जो साइन को आर्गुमेंट छ, यो लाई हामीहरू फेज भन्छौँ। तो ध्यान दिएर सुन, फेज टाइम में डिपेंड गर्छ, तर फेज कांस्टेंट टाइम में डिपेंड गर्दैन। यो केसमा डिपेंड गर्छ इनिशियल पोजिसन, एम्प्लिट्यूड। अब एम्प्लिट्यूड केसमा डिपेंड गर्छ कति एनर्जी दिएको छु। सो यो इनिशियल कंडीशन एंड एम्प्लिट्यूड में यो डिपेंड गर्छ विच फेज कांस्टेंट। आ फेज केसमा डिपेंड गर्छ टाइम में डिपेंड गर्छ। तब हाम्रो इक्वेशन के आएको छ, हाम्रो इक्वेशन आएको छ एक्स इज इक्वल्स टू ए साइन ओमेगा टी प्लस फाई नॉट। हेर, यो इक्वेशन आएको छ जसमा सेकेंड रिलेशन आएको छ, दैट इज एक्स टी को रिलेशन आइसकेको छ। वी हैव गॉट द रिलेशन वी एक्स रिलेशन आइसक्यो, एक्स टी रिलेशन आइसक्यो, एंड दिस इज योर फेज कांस्टेंट विच डिपेंड्स अपन। अब हेर, यो फेज कांस्टेंट यहाँबाट स्टार्ट गरेपछि के भइहाल्छ, यो भ्यालु 0 भइहाल्छ, तो यो भ्यालु तिम्रो साइन ओमेगा टी भइहाल्छ। ध्यान दिएर हेर, सिंपल हार्मोनिक मोशन में जब म यहाँबाट मीन पोजिशनबाट स्टार्ट गर्छु,
एक्स इज इक्वल टू 0 यहाँ बाटे मोशन स्टार्ट गर्छु तो यसको इक्वेसन हुन्छ एक्स इज इक्वल टू ए साइन ओमेगा टी हेर ए माइनस ए यही मोशन जब यहाँ बाटे स्टार्ट गर्छु तब यो भइहाल्छ एक्स इज इक्वल टू ए कॉस ओमेगा टी। ध्यान दिएर यही एक्स नॉट को भ्यालु चेंज भइरहेछ, टी नॉट को भ्यालु चेंज भइरहेछ। जब यही इक्वेसन यहाँबाटे स्टार्ट गर्छु यो भइहाल्छ एक्स इज इक्वल टू माइनस ए साइन ओमेगा टी। यहाँबाट स्टार्ट गरेपछि यही इक्वेसन जब यहाँबाट स्टार्ट गर्छु तब भइहाल्छ एक्स इज इक्वल टू माइनस ए कॉस ओमेगा टी। यो सबै तिम्रो एसएचएम रिप्रेजेंट गरिरहेछ। एभ्रीवन इज रिप्रेजेंटिङ एसएचएम। अब एसएचएम रिप्रेजेंट गर्दाखेरि जब मीन पोजिसनबाट यो डाइरेक्सनमा स्टार्ट हुन्छ त त्यो इक्वेसन भयो एक्स इज इक्वल टू ए साइन ओमेगा टी, यसको भ्यालु 0 भयो। जब मीन पोजिसनबाट यो डाइरेक्सनमा स्टार्ट गर्छ त त्यसको इक्वेसन भयो एक्स इज इक्वल टू माइनस ए साइन ओमेगा टी, यसको भ्यालु पाई भयो इन दिस डाइरेक्सन टी इज इक्वल टू 0 भयो। जब यहाँबाट स्टार्ट गर्छ मोशन सिंपल हार्मोनिक मोशन पार्टिकल इन दिस डाइरेक्सन तब यसको इक्वेसन हुन्छ एक्स इज इक्वल टू ए कॉस ओमेगा टी, यसको भ्यालु पाई बाई 2 हुन्छ। जब यहाँबाट स्टार्ट गर्छ यो डाइरेक्सनमा त्यसको भ्यालु भइहाल्छ माइनस ए कॉस ओमेगा टी। यहाँ भइहाल्छ 270 भइहाल्छ 270। सो व्हाट आई मीन टू से टू यू पीपल, ध्यान दिँदै रहेर यहाँ फाइ नट को भ्यालु 0 हुन्छ। यो फेज कांस्टेंट को भ्यालु आउनै पर्छ। एसी चल्दैन यो फेज कांस्टेंट को भ्यालु नआएपछि एसी बुझ्नको लागि यो फेज कांस्टेंट अलि आउनै पर्छ। अहिले त यति टाइम छैन, अहिले त सर्टमा म जान्छु, तर सकेसम्म योलाई बुझेर राख्नु होला। यहाँबाट स्टार्ट गरेपछि यो भ्यालु 0 हुन्छ। यहाँबाट स्टार्ट गरेपछि पाई बाई 2 हुन्छ यो डाइरेक्सनमा। यहाँबाट स्टार्ट गरेपछि यो डाइरेक्सनमा पाई हुन्छ। यहाँबाट स्टार्ट गरेपछि यो डाइरेक्सनमा 3 पाई बाई 2 हुन्छ। फेरि यहाँ पुगेपछि 2 पाई भइहाल्छ। यसको मिनिङ यो छ कि इन दिस वे यू शुड अंडरस्टैंड if it is starting from here it should be in this direction, it should be 0. It is starting from here ध्यान दे रहे प्लस ए देखी माइनस ए, यहाँ देखी प्लस ए 0, यहाँ देखी यहाँ 90, यहाँ देखी यहाँ यो डायरेक्शन 180, यहाँ देखी यो डायरेक्शन 270। फिर यहाँ पुगेपछि 2 बाई 360। सो यो फेज कांस्टेंट को भ्यालु आउनु पर्छ। अब त हाम्रो दुईटा रिलेसन भयो, तर हामीहरूलाई कति रिलेसन चाहिन्छ? 6वटा रिलेसन चाहिन्छ। सो आई एम मुभिङ टू द नेक्स्ट रिलेसन। व्हाट इज दैट नेक्स्ट रिलेसन? यसको ग्राफ कस्तो हुन्छ? साइन वेव। यसमा x एज द फंक्शन अफ t निकालेको छु, डिस्प्लेसमेंट एज द फंक्शन अफ t, यहाँ v एज द फंक्शन अफ x। अब हेर, अब भेलोसिटी निकाल्छु। भेलोसिटी के भइहाल्छ? v भइहाल्छ dx बाई dt, जसले के दिन्छ a ओमेगा साइन ओमेगा t प्लस फाइ नट। हेर v भयो, यो भयो vt फंक्शन, यो थर्ड रिलेशन भयो v एज द फंक्शन ऑफ टाइम, v as the function of time. So we have got xt relation, vt relation, vx relation. अब एक्सेलरेशन को के भइहाल्छ dv by dt माइनस a ओमेगा। अलि यहाँ गल्ती भएको छ, यहाँ तिम्रो साइन हुँदैन, ए ओमेगा कॉस ओमेगा टी
प्लस 5 हुन्छ dv by dt के भइहाल्छ माइनस a ओमेगा स्क्वायर साइन ओमेगा t प्लस फाइ नट। हेर यो हाम्रो फर्स्ट रिलेसन, सेकेन्ड रिलेसन, थर्ड रिलेसन, फोर्थ रिलेसन, एक्सेलरेसन, यो एक्सेलरेसन आ टाइमको रिलेसन आएको छ। त फोर्थ रिलेसन भयो। फोर्थ रिलेसन अब के रिलेसन चाहिन्छ, एउटा भी ए में रिलेसन चाहिन्छ। फोर्थ रिलेसन, फर्स्ट रिलेसन, सेकेन्ड रिलेसन एउटा रिलेसन थियो f इज इक्वल्स टू माइनस के एक्स, दैट इज a इज इक्वल्स टू माइनस के बाई m इंटू x, दैट इज माइनस ओमेगा स्क्वायर x। तो एउटा दुईटा ax रिलेसन भयो, यो भयो ax, यो भयो xt, यो भयो vx रिलेसन, यो भयो vt रिलेसन, यो भयो at रिलेसन। अब के चाहिन्छ, एउटा va को रिलेसन चाहिन्छ। नाउ वी नीड वन va रिलेसन। तो va रिलेसन लागि के गर्छु, va रिलेसन लागि यो गर्छु कि v बाई a ओमेगा गरिदिन्छु, v बाई a ओमेगा। तो v बाई a ओमेगा भइहाल्छ cos ओमेगा t प्लस फाइ नट। सँगै a बाई माइनस a ओमेगा स्क्वायर गरिदिन्छु, यो भइहाल्छ साइन ओमेगा t प्लस फाइ नट। अब हेर, अब दुईटालाई स्क्वायर गरेर एड गरेपछि के आइहाल्छ, v स्क्वायर बाई a स्क्वायर ओमेगा स्क्वायर प्लस a स्क्वायर बाई a स्क्वायर प्लस ओमेगा 4 इज इक्वल्स टू 1। फेरि हेर, यो रिलेसन पनि तिम्रो इलिप्स को हो, इलिप्स। Again this relation is ellipse. So all of you should understand very carefully that we have derived all the six relations that is required for the यो के रिलेसन छ, यो रिलेसन छ va relation. So we have got vt relation, va relation, at relation, xt relation and vx relation. I hope that this much derivation you should understand very carefully in order to get a better command over the simple harmonic motion. यो भएपछि सिम्पल हार्मोनिक मोशन को टोटालिटी को कन्सेप्ट आउँछ, जो जरुरी छ बुझ्नको लागि। वेव अप्टिक्सलाई, एसीलाई, एसएचएमलाई यो डेरिवेसन हामीहरूलाई आउनुपर्छ। यो क्वेशन पनि अब्जेक्टिभ क्वेशन हुन सक्छ। सो तिमीहरूले त थाहा छ आजकलको एक्जाम जो हुन्छ, एनईबी को एक्जाम जो हुन्छ, त्यो एक्जाम त बेसिकली कन्सेप्चुअल को एक्जाम हो। डेफिनेसन हुन्छ, डेरिवेसन हुन्छ, एप्लिकेशन हुन्छ, सँगै एक्सप्लेनेसन हुन्छ। सो ऑल अफ यू इफ यू वांट टू हैव ए बेटर कमांड हेर, 75 मार्क्स को पढेर जाने या 20 मार्क्स लिएर आउने त्यस्तो काम नगर। 70 मार्क्स पढेर गएर 65 मार्क्स लिएर आओ, 60 मार्क्स को पढेर गएर 55 मार्क्स लिएर आओ। यस्तो तयारी गर्नुपर्छ। सबै तयारी गर्नु पर्दैन, जति सम्भव छ तति गरेपछि झन् रमिलो हुन्छ। तर र्यान्डम नपढ, र्यान्डम पढाइको अर्थ भएन। जे पढ्छ त्यो एक्जाम में सोध्दैन, जो छोड्छ त्यही एक्जाम में सोधिन्छ, तिमीहरूलाई थाहा छ। सो माई रिक्वेस्ट इज देयर दैट एज फार एज पसिबल यू हैव टू डू इन दिस वे। तो यो 6 रिलेसन में हाम्रो एसएचएम में कंप्लीट टोटालिटी अफ कन्सेप्ट दिएको छ। एउटा छ डिफरेंशियल इक्वेशन, जो पनि हामीहरूलाई आउनुपर्छ। डिफरेंशियल इक्वेशन के छ त्यो पनि आउनुपर्छ। त्यो डिफरेंशियल इक्वेशन हो, मैले भर्खर बताएको थिएँ, a is equals to minus omega square x. a लाई लेख्नु मिल्छ d2x by dt2 is equals to minus omega square x. यहीलाई लेख्नु मिल्छ d2x by dt2 plus omega square x is equals to 0. This is the differential equation of
SHM, differential equation of SHM. SI सेकेंड ऑर्डर डिफरेंशियल इक्वेशन हमें एउटा पढ्नु छैन. SI को सल्युसन आउँछ तिम्रो x = a sin ओमेगा t इंटीग्रेट गरेर आउँछ. यही डिफरेंशियल इक्वेशन को सल्युसन यो आउँछ. एउटा कुरा ध्यान दिने, जब म लेखेको छु f = -kx, तो ध्यान दिएर हेर, यो इन्फाइनाइट SHM लाई रिप्रेजेंट गर्छ. इट इज रिप्रेजेंटिंग इन्फाइनाइट SHM. जब यो लेखेको छु इट इज रिप्रेजेंटिंग ए सिंगल SHM जसमा फाइ नट फिक्स छ. सो इनिशियल कंडीशन दिएको छ. तो यो पनि SHM हो, यो पनि SHM हो. तर ध्यान दिनेको कुरा के हो? ध्यान दिनेको कुरा यो हो कि यो डिफरेंशियल इक्वेशन को यो सल्युसन जो मैले निकालेको छु, जो मैं निकालेर ड्राइभ गरेर बताएको छु, यसै डिफरेंशियल इक्वेशन को यो सल्युसन छ. यो डिफरेंशियल इक्वेशन भयो SHM को. यो भयो तिम्रो xt रिलेसन. ध्यान दिएर हेर, यो पनि SHM हो. सबै अस्सिलेटरी मोसन छ. यो पनि SHM हो. यो SHM मा के ध्यान दिनेको कुरा छ? यसको इन्फाइनाइट सल्युसन हुन्छ. यो SHM को एउटा पर्टिकुलर SHM को भ्यालु भयो, किनकि यसमा इनिशियल कंडीशन चेंज गरिदिन्छु, एनर्जी चेंज गरिदिन्छु, डिफरेंट भ्यालु आइहाल्छ. यहाँ इनिशियल कंडीशन फिक्स छ जसको बेसिसमा मैले निकालेको थिएँ. यो कंप्लीट टर्मलाई, यो आर्गुमेन्टलाई हामीहरू के भन्छौँ? फेज भन्छौँ. योलाई फेज कांस्टेंट भन्छौँ. तो यो फेज तिम्रो टाइम डिपेन्डेन्ट हो. फेरि बोलिरहेको छु, यो फेज कांस्टेंट टाइममा डिपेन्ड गर्दैन. फेज कांस्टेंट को भ्यालु मैले निकालेको थिएँ. तो यो कुरा तिमीहरूलाई ध्यान दिनुपर्छ कि यो अनंत SHM लाई रिप्रेजेंट गर्छ. यसको अनंत सल्युसन हुन्छ, यसको तिम्रो फिक्स्ड सल्युसन छ, एउटा सिंगल सल्युसन छ, एउटा सिंगल SHM लाई यो रिप्रेजेंट गर्छ, यो इन्फाइनाइट SHM लाई रिप्रेजेंट गर्छ. यो बुझ्नुपर्छ. अब यसमा एउटा क्वेशन, यो पनि क्वेशन सोध्छ कि दिस इज रिप्रेजेंटिंग व्हाट, या डिफरेंशियल इक्वेशन ऑब्जेक्टिव क्वेश्चन में सोच कि डिफरेंशियल इक्वेशन ऑफ SHM इज व्हाट. चारोटा सॉल्यूशन दिइहाल्छ. सो दिस शुड बी अंडरस्टूड बाय यू पीपल एंड दिस शुड बी आल्सो अंडरस्टूड बाय यू पीपल. यो फाइ = 0 को मीनिंग के भयो? फाइ = 0 को मीनिंग भयो कि यो हाम्रो SHM मीन पोजिशनबाट स्टार्ट हुन्छ. मीन पोजिशन र एक्सट्रीम पोजिशन को बीच को डिस्टेंसलाई हामीहरू के भन्छौँ? मीन पोजिशन एक्सट्रीम पोजिशन को डिस्टेंसलाई हामीहरू एम्प्लिट्युड भन्छौँ. यति कुरा थाहा भयो. अब हेर, अब एउटा क्वेशनबाट म एन्ड गर्छु. तब अर्को क्लासमा म स्प्रिङ लिएर, एनर्जी लिएर, यो सिम्पल पेन्डुलम लिएर त्यसलाई सकाइदिन्छु. सो दिस SHM lecture will be 2 lectures. One lecture I have given and the other lecture, in that we will be discussing those matters. अब now try to understand कि सपोज यस्तो तिम्रो दिएको छ, यो एउटा क्वेशन दिएको छ, सोधेको छ फाइन्ड यो सोचेर राख्ने. यो म होमवर्क दिइरहेको छु. सोचेर राख्ने. म नेक्स्ट भिडियोमा यहीबाट स्टार्ट गर्छु एन्ड वी विल बी ट्राइङ टु डु इट इन द प्रपर म्यानर. मेरो भनाइ यो हो कि आफ्नो हातमा एफर्ट छ, एफर्ट दिनै पर्छ. आफ्नो हातमा एफर्ट छ, एफर्ट दिनै पर्छ. यु आर यङ, एनर्जेटिक एन्ड यु आर सपोज टु सो योर एफर्ट इन राइट डिरेक्सन. हेर, पढाइको डिरेक्सन सही भएपछि यु विल बी एबल इन रिचिङ टु द राइट प्लेस इन राइट टाइम. So I repeatedly request you that you should use the time, don't misuse the time. जो मान्छेले टाइमलाई युज गरेको छ त्यो माथि पुगेको छ, जो टाइमलाई मिसयुज गरेको छ त्योलाई थाहै छ कि के कुरा हुन्छ. So my request is there. Have a nice day to all of you and my blessings are with you. My request is there that you should all put your full effort in understanding the matter what I have discussed in here right now. जति मेहनत म गरेको छु त्यति मेहनत तिमीले गरेपछि certainly it will be a useful investment for you people.
बाय.